तपाई हेर्दै हुनुहुन्छ filmyparty.com। र मलाई चाहिँ लाग्छ कि के अरे अदालतले जुन निर्णयहरू गरे अनुसार होइन मैले चाहिँ सम्मान गर्न चाहन्छु होइन म पीडित पक्षको एउटा महिला भएर होइन एउटा निर्णय जुन भयो जुन मलाई चाहिँ साधारण तारिखमा छुट्यायो मेरो थप प्रमाणहरू सहितको कारणले गर्दाखेरि म आज साधारण तारिखमा छुट्न गइरहेको छु र मलाई चाहिँ एकदम मलाई चाहिँ यस्तो पीडामा रहेको बेला चाहिँ साथ दिनुहुने जिता बराल म्यामलाई चाहिँ म भित्रदेखि थ्याङ्क यू भन्न चाहन्छु उहाँ चाहिँ यहाँ हुनुहुन्छ होइन पत्रकार बोलिरहेछ त उहाँले चाहिँ मलाई एकदम मैले घरै कुराहरू सेयर गरेको थिएँ जुन त्यो घटना घटिसकेपछि होइन उहाँले चाहिँ एकदम मलाई साथ दिनुभयो क्या मेरो फ्यामिली सर मानेर चाहिँ उहाँले अहिलेसम्म नै साथ दिइराख्नु भएको छ त्यो चाहिँ हटली थ्याङ्क यू भन्न चाहन्छु र सम्पूर्ण अरू सपोर्टको लागि बोलिदिनु प्राथमिक यो नानीलाई जब मैले भेटेँ फर्स्ट टाइम यसरी खुसी हुन्छ भनेर मैले कल्पनासम्म गरेको थिइनँ। नानी अस्मिता कहिले अस्मिता कार्की हाम्रो दिदीले लगेर राख्नु भएको थियो हरेक टचर थियो समाज पुरै बदनामतिर लागेको थियो र अहिले पनि केही मान्छे बदनामतिर लागेका छन् ती मान्छेहरूलाई बहिनीहरूले पनि भन्छ कानुनी उपचारको लागि त मान्छेहरू अगाडि दौडे नै किनभने न्यायको शासन छ यहाँ। अब म आज किन भने चाहिँ यसरी हाँस्छे यसरी खुसी हुन्छ भनेर हामीले पनि सोचेका थिएनौँ कि किनभने त्यो अवस्था त्यतिखेरको सिचुएसन यस्तो माहौल थियो कि जुन माहौलले हामीले वर्णन पनि गर्न सक्दैनौँ। जताततैबाट मान्छेले देख्ने बित्तिकै के हो कसो हो कसो अर्थात् त्यो प्रकारको थियो। अब ऊ नानीलाई पनि मनोभाव अब भर्खरको बच्चा छ सानै छिन् नानी अलिकति एजेड भइदियो भने अब यी नानीले के गर्ने र कसरी यसलाई ह्यान्डल गरिरहनु भन्ने थियो तर आज हामी अत्याधिक खुसी छौँ जुन कानुनी राज्यको पालना भएको छ। यसलाई हामीले विजयको लागि अब ऊ कहाँको मान्छे म कहाँको मान्छे है रियल्ली कुरा भन्ने हो भने जब घटना भइसकेपछि दिदीले बोलाइसकेपछि जब हामी काम गर्दै गयौँ यति प्रेम भएछ कि होइन आज यसले के खायो होली के गरे होला कहाँ बस्या होला त्यो एउटा फेरि यो नानी कमसेकम अलिकति यो आजकलका बजारका हाम्रो बहिनीहरू हुन्छ नि जो एक्टिभ क्या बोल्न सक्ने त्यो लेभलको भइदियो भने मलाई त्यति पीडा हुँदैन थियो क्या। गाउँबाट आएको बहिनी भर्खरको बहिनी कहीँ कसै कुनै पनि दोष छैन कहीँ कतै उसको कुनै संलग्नता पनि छैन एउटा इनोसेन्ट मान्छेलाई लगेर जबरजस्ती थुनाएको छ भने हामीले त्यसलाई कसरी सहन सक्छौँ। त्यो भयो आज म अत्याधिक खुसी छु यसलाई अन्यथा नसम्झिनु होला म अत्याधिक खुसी छु आम बेहाप्ती मलाई आज जब म सुर्खेतबाट जब मलाई सर्वोच्चले वाइजियत रिहा गरेको थियो त्यहाँभन्दा बढी खुसी आज छु किनभने एउटाले न्याय पाएको छ। हामीले आश यो गरेका छौँ कि न्याय मरेको छैन है देशमा अझै विधिको शासन र न्याय प्रणाली अझै बाँकी छ। हामीले सङ्घर्ष गर्नुपर्छ सत्यको जित जसरी पनि हुन्छ हो ढिलो चाँडो हुन्छ तर सत्यको जित हुन्छ। त्यही भएर सम्पूर्ण साथीहरूलाई सम्पूर्ण नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह के गर्छु भने हामीमा धैर्यता हुनुपर्छ हामीमा कटिबद्धता हुनुपर्छ हामीमा यथार्थता हुनुपर्छ। यथार्थता कटिबद्धता र धैर्यता भयो भने मुलुक विकास हुन्छ मुलुक परिवर्तन हुन्छ न्यायको प्रणाली लागु हुन्छ। यति भने यही भन्नु हुन्छ सबैले हेर्ने हो सबैले सबै सबै तिमीहरूको लागि आन्दोलन गर्नेले
सुन्यो अस्मिता का एकदम बलियो भएर भन म चाहिँ एउटा पीडित महिला पनि थिए बलियो भएर र मलाई चाहिँ लाग्छ कि के अरे अदालतले जुन निर्णयहरू गरे अनुसार होइन मैले चाहिँ सम्मान गर्न चाहन्छु होइन म पीडित पक्षको एउटा महिला भएर होइन एउटा निर्णय जुन भयो जुन मलाई चाहिँ साधारण तारिखमा छुट्यायो मेरो थप प्रमाणहरू सहितको कारणले गर्दाखेरि म आज साधारण तारिखमा छुट्न गइरहेको छु र मलाई चाहिँ एकदम मलाई चाहिँ यस्तो पीडामा रहेको बेला चाहिँ साथ दिनुहुने जिता बराल म्यामलाई चाहिँ म भित्रदेखि थ्याङ्क यू भन्न चाहन्छु उहाँ चाहिँ यहाँ हुनुहुन्छ होइन बोला यहाँ पत्रकार बोलिरहेछ त उहाँले चाहिँ मलाई एकदम मैले हरेक कुराहरू सेयर गरेको थिएँ जुन त्यो घटना घटिसकेपछि होइन उहाँले चाहिँ एकदम मलाई साथ दिनुभयो कि मेरो फ्यामिली सर मानेर चाहिँ उहाँले अहिलेसम्म नै साथ दिइराख्नु भएको छ त्यो चाहिँ हटली थ्याङ्क यू भन्न चाहन्छु र सम्पूर्ण अरू सपोर्टको लागि बोलिदिनु हुने सम्पूर्ण मेरो न्यायको पक्षको लागि बोलिदिनु हुने सम्पूर्णलाई म एकदम हार्टली थ्याङ्क यू भन्न चाहन्छु अरू बाँकी हाम्रो जुन पैसालाई हुन बाँकी नै छ अहिले मुद्दाको क्रमहरू चाहिँ जारी हुनेछ त्यसको क्रममा चाहिँ अघि बढिरहेको छौँ नमस्कार म नर्स जिता बराल यहाँहरूले बुझिसक्नु भएको छ मैले धेरै कुराहरू गरिसकेको छु आज एउटा छोरी एउटा नर्स एउटा यो समाजको महिला विभिन्न चुनौतीका साथ जुझ्दै ऊ एउटा जीवन र मरणको दोसाधमा भेटेको थिएँ मैले एउटा जिउँदो लासको रूपमा भेटेको थिएँ अस्मितालाई र त्यति बेला मलाई लाग्यो यो छोरीलाई बचाउन सकेँ भने मैले नेपालका 1,00,000 नर्सहरूलाई बचाउन सक्छु अहिले नेपालमा नर्सको सङ्ख्या 1,00,000 पुगेको छ र 1,00,000 नर्सहरूभित्र यस्तै धेरै शोषणका पीडाहरू छन् उनीहरू कार्यस्थलमा हिंसित छन् उनीहरू समाजमा हिंसित छन् उनीहरू घर परिवारमा हिंसित छन् उनीहरू अस्पतालमा पनि हिंसित छन् र यस्ता हिंसामा परेका नर्सहरूलाई उनीहरूको न्यायको पक्षमा चाहिँ मैले वकालत गर्ने गरेको छु र मैले यसरी नै भेट्दाखेरि उनी अब मलाई बाँच्नु नै छैन म बाँच्न सक्ने अवस्थामै छैन भनेको अवस्थामा मैले भेटेँ पछि उनलाई धेरै हामीले काउन्सिलिङ गरेर धेरै मनोवैज्ञानिक ढङ्गबाट उनलाई हामीले 8-10 दिन त उनीसँग यति समय बितायौँ हामीले उनले सबै कुरा भनिसकेपछि उनको एउटा आफ्नो फिलिङ्सहरू भेन्टिलेट गरिसकेपछि बल्ल उनको बोल्ने शब्द बल्ल उनले केही आफ्नो बोलीहरू प्रकट गरेकी छिन् र त्यो समयमा पनि विभिन्न टर्चरहरू भए यहाँ धेरै पत्रकारहरूले हाम्रो क्यामरामा आएर बोलिदिनुहोस् तपाईँको आँखा छोपेर बोलिदिनुहोस् अनुहार छोपेर बोलिदिनुहोस् धेरै कुराहरू आए कसैले पनि सोधेन कि अस्मिता तिमी कति पीडामा छौ तिमीलाई कति पीडा भएको छ तिमी एउटा छोरी तिम्रो चरित्र यति सार्वजनिक सामाजिक सञ्जालमा हत्या भयो तिमी कति पीडामा छौ भनेर एकजना पनि सोध्न आउनु भएन त्यसकारण म यो समाजलाई प्रश्न गर्न चाहन्छु के महिलाको अस्मितामाथि अस्मिता लुटाएर अस्मिता बेचेर अस्मिता निलेर एउटा महिलालाई मर्न बाध्य बनाउने हो त हिजोको समाजमा आत्महत्या धेरै महिला धेरै छोरीहरूले गरे नि हामीले देख्यौँ नि के तिनको लागि न्याय चाहिँदैन तिनको लागि बोल्नु पर्दैन समाजले म सम्पूर्ण मिडियाका साथीहरूलाई सम्पूर्ण नेपाली नागरिक आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई भन्छु छोरी धरती हो छोरीसँग सहनशीलता हुन्छ तर त्यो धरतीलाई कुल्च्यो भने हामीले छोरी मारेको सरह हुन्छ आज हामीले एउटा अस्मिता मात्रै बचाएका छैनौँ अस्मितालाई जीवित बनाएका छौँ अब उनको लामो जिन्दगी छ उनको लामो जिन्दगीको लागि हामीले सहयोग गर्नुपर्छ र जो व्यक्तित्वहरूले उहाँको चरित्र हत्या गर्नुभएको छ उहाँहरूलाई हामी छोड्ने छैनौँ उहाँहरूले अहिले पनि अस्मितालाई केही नगर भनेर फकाइराख्नु भएको छ त्यो फकाउन जरुरी छैन जो चरित्र हत्या गर्ने बेलामा आँखा देख्नु भएन म उहाँहरूलाई अझै पनि भन्न चाहन्छु तपाईँले गल्ती रियलाइज गर्ने भने माफी माग्नुपर्छ आएर अस्मितासँग आएर माफी माग्नुपर्छ माफी माग्नुपर्छ र उहाँले आफ्नो पर्सनल पोस्टमा लेख्नुपर्छ कि अब आइन्दा म यस्ता छोरी चेलीहरूको बारेमा बिना तथ्य बिना प्रमाण कसैलाई बचाउ गर्नको लागि म कसैलाई बेच्दिनँ म कसैलाई लेख्दिनँ म कसैलाई सिद्ध्याउँदिनँ भनेर माफी माग्नुपर्छ र उनको आत्माले उनलाई माफी दिनुपर्छ अस्मिताले माफी दिनुपर्छ होइन भने अझै पनि फकाएर खाना खुवाएर कोठाबाट पैसा तिर्दिन्छु लजको पैसा तिर्दिन्छु भनेर हामी फकिनेवाला छैनौँ यो भन्न चाहन्छु म यहाँ उहाँहरूले आफूलाई के गर्न खोजिराख्नु भएको छ
जे गर्न खोजे पनि कुनै महिलालाई चाहिँ यसरी सिध्याउन पाइदैन, महिलाको चरित्र हत्या गर्न पाइदैन। म मिडिया मार्फत उहाँहरूलाई भन्न चाहन्छु र अन्त्यमा सम्पूर्ण सहयोगी मैले एकदमै सम्मान गर्नुपर्छ हाम्रो वकिल हाम्रो निमा गिरीजी एकदमै सफुर्त काठमाडौँबाट एउटा महिलाको इस्युमा उहाँले आफैले खोजेर आउनु भएको। हामी धेरै अधिवक्ताहरू पाएका थियौँ, धेरै अधिवक्ताहरूको साथ पाएका छौँ, सबैलाई हामी सम्मान गर्छौँ, धन्यवाद दिन्छौँ। एउटा सम्माननीय अदालतले एउटा पीडित महिलाको एकदमै न्यायिक एउटा निर्णय फैसला सुनाएको छ, यसको हामी अत्यन्तै सम्मान गर्छौँ। र यो पूर्ण फैसला होइन, यो त एउटा हिरासतमा न्यायालयको हिरासतमा राखिएको थियो हिजोसम्म भने आज कम्तीमा अनुसन्धानको पाटोमा उनीहरूलाई स्वतन्त्र रूपमा रहेर पनि राज्यले अनुसन्धान विभागले अनुसन्धान गर्नेछ। अझै पनि उनको अनुसन्धानमा उनका केही दोषी उनको केही संलग्नता देखियो भने उनले सजाय पाउलिन्, यदि देखिएन भने उनले पूर्ण न्याय पाउँछिन्। हामी एकदम विश्वस्त छौँ उनले पूर्ण न्याय पाउँछिन् र त्यस कारण साधारण तारिखमा छुटेकी छन्। मलाई अझै कानुनी रूपमा केही सचेतना गराइदिनु हुन पनि यो अहिले जुन चाहिँ भएको रिजल्ट परिणाम हो, अब यसपछि के हुन्छ भन्ने कुरा अहिले नै यो फैसला भइसकेको, अहिले नै यो जित हारको विषय भन्ने कुरै होइन। अब चाहिँ न्यायिक हिरासतबाट बाहिर निकालेर जो अभियुक्तहरू हुनुहुन्छ उहाँलाई चाहिँ बाहिरबाट नै अध्ययन गर्न सकिन्छ है भनौँ। उहाँलाई धरोटीमा छोडिएको, अस्मिताजीलाई साधारण तारिकमा छोडिएको, तिनीहरूले अहिले नै हार भयो अहिले नै जित भयो भन्ने अवस्था छैन। यसको फाइनल बहस हुन्छ, फाइनल बहस भइसकेपछि उहाँहरू हिरासत रहने अथवा उहाँहरू जेलमा रहने नरहने उहाँहरू सत्य हो कि होइन भन्ने कुरा स्पष्ट हुन्छ। त्यही नै भन्न चाहन्छु के अब के आधार छ उहाँ चाहिँ अब भनौँ न बाइज्जत बढी हुनुहुन्छ भन्ने आधार छ तपाईँ के दिनुहुन्छ? आधार जो हामी त्यो आधार एउटा मात्रै के हो भने जो भिडियो शालिग्राम पुरा सैनीजी बोल्नु भएको छ त्यसलाई त्यो मात्रै त्यो उहाँलाई पक्राउ गर्नुको कारण त्यही मात्रै भनेर देखेको छ। त्यो भिडियोलाई पुष्टि गर्ने प्रमाणहरू अहिलेसम्म केही भेटाएको छैन। हामीले जो मिसिल पायौँ त्यो मिसिल अध्ययन गऱ्यौँ, त्यो मिसिल अध्ययन गर्दा ठ्याक्कै यो प्रमाण चाहिँ छैन भन्ने कुरा देखिन्छ। त्यो हाम्रो पनि बहस केमा थियो भने भोलिको दिनमा प्रमाण भेटिन्छ कि भन्न आज अभियुक्तहरूलाई थुनामा राखिरहनु हुँदैन भन्ने कुरा हाम्रो जोड थियो, त्यसै अनुसार भएको छ। सम्मानित अदालत चितवन जिल्ला अदालत प्राथमिकता दिनुपर्छ कि महिलालाई नानीलाई जब मैले भेटेँ फर्स्ट टाइम यसरी खुसी हुन्छ भनेर मैले कल्पनासम्म गरेका थिइनँ। नानी अस्मिता कहाँ? अस्मिता कार्की हाम्रो दिदीले लगेर राख्नु भएको थियो, हरेक टचर थियो, समाज पुरै बदनामतिर लागेको थियो र अहिले पनि केही मान्छे बदनामतिर लागेका छन्। ती मान्छेहरूलाई बहिनीहरूले कानुनी उपचारको लागि त मान्छेहरू अगाडि दौडे नै किनभने न्यायको शासन छ यहाँ। अब म आज किन भने चाहिँ यसरी हाँस्छ यसरी खुसी हुन्छ भनेर हामीले पनि सोचेका थिएनौँ कि, किनभने त्यो अवस्था त्यतिखेरको सिचुएसन यस्तो माहौल थियो कि जुन माहौलले हामीले वर्णन पनि गर्न सक्दैनौँ। जताततैबाट मान्छेले देख्ने बित्तिकै के हो कसो हो कस्तो अर्थात् त्यो प्रकारको थियो। अब ऊ नानीलाई पनि मनोभावलाई भर्खरको बच्चा छ, सानै छिन् नानी, अलिकति एजेड भइदियो भने अब यी नानीले के गर्लिन् र कसरी यसलाई हेर्न परि गरिन् भन्ने थियो। तर आज हामी अत्याधिक खुसी छौँ जुन कानुनी राज्यको पालना भएको छ। यसलाई हामीले विजयको लागि अब ऊ कहाँको मान्छे म कहाँको मान्छे है रियल्ली कुरा भन्ने हो। जब घटना भइसकेपछि दिदीले बोलाइसकेपछि जब हामी काम गर्दै गयौँ यति प्रेम भएछ कि होइन, आज यसले के खायो होली के गरे होला कहाँ बस्या होला त्यो एउटा फेरि यो नानी कमसेकम अलिकति यो आजकलका बजारका हाम्रो बहिनीहरू हुन्छ नि जो एक्टिभ क्या बोल्न सक्ने त्यो लेभलको भइदियो भने मलाई त्यति पीडा हुँदैन थियो क्या। गाउँबाट आएको बहिनी भर्खरको बहिनी कहीँ कसै कुनै पनि दोष छैन, कोही कतै उसको कुनै संलग्नता पनि छैन, एउटा इनोसेन्ट मान्छेलाई लगेर जबरजस्ती थुनाएको छ भने हामीले त्यसलाई कसरी सहन सक्छौँ?
त्यो भयो आज म अत्याधिक खुसी छु यसलाई अन्यथा नसम्झिनु होला म अत्याधिक खुसी छु आई एम ह्याप्पी मलाई आज जब म सुर्खेतबाट जब मलाई सर्वोच्चले वाइजियत रिहा गरेको थियो त्यहाँभन्दा बढी खुसी आज छु किनभने एउटाले न्याय पाएको छ हामीले आश यो गरेका छौँ कि न्याय मरेको छैन है देशमा अझै विधिको शासन र न्याय प्राणी अझै बाँकी छ हामीले सङ्घर्ष गर्नुपर्छ सत्यको जित जसरी पनि हुन्छ हो ढिलो चाँडो हुन्छ तर सत्यको जित हुन्छ त्यही भएर सम्पूर्ण साथीहरूलाई सम्पूर्ण नागरिक दाजुभाइ दिदीबहिनीलाई म आग्रह के गर्छु भने हामीमा धैर्यता हुनुपर्छ हामीमा कटिबद्धता हुनुपर्छ हामीमा यथार्थता हुनुपर्छ यो यथार्थता कटिबद्धता र धैर्यता भयो भने मुलुक विकास हुन्छ मुलुक परिवर्तन हुन्छ न्यायको प्रणाली लागू हुन्छ यति भने मैले अरू केही खाना खाँदै अब उहाँले भिड कम गरिदेऊ है भिड कम गरिदेऊ है अस्मिताजी केही बोल्नुहुन्छ कि यहीँ भन्नु नि हुन्छ सबैले हेर्ने हो सबैले सबै सबै यत्रो दिन तिमीहरूको लागि आन्दोलन गर्नेले सुन्ने अस्मिता भाइ बोल म चाहिँ एउटा पीडित महिला पनि थिएँ बलियो भाइ र मलाई चाहिँ लाग्छ कि के अरे अदालतले जुन निर्णयहरू गरे अनुसार होइन मैले चाहिँ सम्मान गर्न चाहन्छु होइन म पीडित पक्षको एउटा महिला भएर होइन एउटा निर्णय जुन भयो जुन मलाई चाहिँ साधारण तारिखमा छुट्यायो मेरो थप प्रमाणहरू सहितको कारणले गर्दाखेरि म आज साधारण तारिखमा छुट्न गइरहेको छु र मलाई चाहिँ एकदम मलाई चाहिँ यस्तो पीडामा रहेको बेला चाहिँ साथ दिनुहुने जिता बराल म्यामलाई चाहिँ म भित्रदेखि थ्याङ्क यू भन्न चाहन्छु उहाँ चाहिँ यहाँ हुनुहुन्छ होइन पहिला यहाँ पत्रकार बोलिरहेछ त उहाँले चाहिँ मलाई एकदम मैले हरेक कुराहरू सेयर गरेको थिएँ जुन त्यो घटना घटिसकेपछि होइन उहाँले चाहिँ एकदम मलाई साथ दिनुभयो कि मेरो फ्यामिली सर मानेर चाहिँ उहाँले अहिलेसम्म नै साथ दिइराख्नु भएको छ त्यो चाहिँ हटली थ्याङ्क यू भन्न चाहन्छु र सम्पूर्ण अरू सपोर्टको लागि बोलिदिनु हुने सम्पूर्ण मेरो न्यायको पक्षको लागि बोलिदिनु हुने सम्पूर्णलाई म एकदम हार्टली थ्याङ्क यू भन्न चाहन्छु अरू बाँकी हाम्रो जुन पैसालाई हुन बाँकी नै छ अहिले मुद्दाको क्रमहरू चाहिँ जारी हुनेछ त्यसको क्रममा चाहिँ अघि बढिरहेको छौँ नमस्कार म नर्स जिता बराल यहाँहरूले बुझिसक्नु भएको छ मैले धेरै कुराहरू गरिसकेको छु आज एउटा छोरी एउटा नर्स एउटा यो समाजको महिला विभिन्न चुनौतीका साथ जुझ्दै ऊ एउटा जीवन र मरणको दोसाधमा भेटेको थिएँ मैले एउटा जिउँदो लासको रूपमा भेटेको थिएँ अस्मितालाई र त्यति बेला मलाई लाग्यो यो छोरीलाई बचाउन सकेँ भने मैले नेपालका 1,00,000 नर्सहरूलाई बचाउन सक्छु अहिले नेपालमा नर्सको सङ्ख्या 1,00,000 पुगेको छ र 1,00,000 नर्सहरूभित्र यस्तै धेरै शोषणका पीडाहरू छन् उनीहरू कार्यस्थलमा हिंसित छन् उनीहरू समाजमा हिंसित छन् उनीहरू घर परिवारमा हिंसित छन् उनीहरू अस्पतालमा पनि हिंसित छन् र यस्ता हिंसामा परेका नर्सहरूलाई उनीहरूको न्यायको पक्षमा चाहिँ मैले वकालत गर्ने गरेको छु र मैले यसरी नै भेट्दाखेरि उनी मर्न उनी अब मलाई बाँच्नु नै छैन म बाँच्न सक्ने अवस्थामै छैन भनेको अवस्थामा मैले भेटेँ पछि उनलाई धेरै हामीले काउन्सिलिङ गरेर धेरै मनोवैज्ञानिक ढङ्गबाट उनलाई हामीले 8-10 दिन त उनीसँग यति समय बितायौँ हामीले उनले सबै कुरा भनिसकेपछि उनको एउटा आफ्नो फिलिङ्सहरू भेन्टिलेट गरिसकेपछि बल्ल उनको बोल्ने शब्द बल्ल उनले केही आफ्नो बोलीहरू प्रकट गरेकी छिन् र त्यो समयमा पनि विभिन्न टर्चरहरू भए यहाँ धेरै पत्रकारहरूले हाम्रो क्यामरामा आएर बोलिदिनुहोस् तपाईँको आँखा छोपेर बोलिदिनुहोस् अनुहार छोपेर बोलिदिनुहोस् धेरै कुराहरू आए कसैले पनि सोधेन कि अस्मिता तिमी कति पीडामा छौ तिमीलाई कति पीडा भएको छ तिमी एउटा छोरी तिम्रो चरित्र यति सार्वजनिक सामाजिक सञ्जालमा हत्या भयो तिमी कति पीडामा छौ भनेर एकजना पनि सोध्न आउनु भएन त्यसकारण म यो समाजलाई प्रश्न गर्न चाहन्छु कि महिलाको अस्मितामाथि अस्मिता लुटाएर अस्मिता बेचेर अस्मिता निलेर एउटा महिलालाई मर्न बाध्य बनाउने हो त हिजोको समाजमा आत्महत्या धेरै महिला धेरै छोरीहरूले गरे नि हामीले देख्यौँ नि कि तिनको लागि न्याय चाहिँदैन तिनको लागि बोल्नु पर्दैन समाजले म सम्पूर्ण मिडियाका साथीहरूलाई सम्पूर्ण नेपाली नागरिक आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई भन्छु छ
छोरी धरती हो छोरीसँग सहनशीलता हुन्छ तर त्यो धरतीलाई कुल्च्यो भने हामीले छोरी मारेको सर हुन्छ आज हामीले एउटा अस्मिताको अस्मिता मात्रै बचाएका छैनौँ अस्मितालाई जीवित बनाएका छौँ अब उनको लामो जिन्दगी छ उनको लामो जिन्दगीको लागि हामीले सहयोग गर्नुपर्छ र जो व्यक्तित्वहरूले उहाँको चरित्र हत्या गर्नुभएको छ उहाँहरूलाई हामी छोड्ने छैनौँ उहाँहरूले अहिले पनि अस्मितालाई केही नगर भनेर फकाइराख्नु भएको छ त्यो फकाउन जरुरी छैन जो चरित्र हत्या गर्ने बेलामा आँखा देख्नु भएन उहाँहरूलाई अझै पनि भन्न चाहन्छु तपाईँले गल्ती रियलाइज गर्ने भने माफी माग्नुपर्छ आएर अस्मितासँग आएर माफी माग्नुपर्छ माफी माग्नुपर्छ र उहाँले आफ्नो पर्सनल पोस्टमा लेख्नुपर्छ कि अब आइन्दा म यस्ता छोरी चेलीहरूको बारेमा बिना तथ्य बिना प्रमाण कसैलाई बचाउ गर्नको लागि म कसैलाई बेच्दिनँ म कसैलाई लेख्दिनँ म कसैलाई सिद्ध्याउँदिनँ भनेर माफी माग्नुपर्छ र उनको आत्माले उनलाई माफी दिनुपर्छ अस्मिताले माफी दिनुपर्छ होइन भने अझै पनि फकाएर खाना खुवाएर कोठाबाट पैसा तिर्दिन्छु लजको पैसा तिर्दिन्छु भनेर हामी फकिनेवाला छैनौँ यो भन्न चाहन्छु म यहाँ उहाँहरूले आफूलाई के गर्न खोजिराख्नु भएको छ जे गर्न खोजे पनि कुनै महिलालाई चाहिँ यसरी सिद्ध्याउन पाइँदैन महिलाको चरित्र हत्या गर्न पाइँदैन म मिडिया मार्फत उहाँहरूलाई भन्न चाहन्छु र अन्त्यमा सम्पूर्ण सहयोगी मैले एकदमै सम्मान गर्नुपर्छ हाम्रो वकिल हाम्रो निमा गिरीजी एकदमै सफुर्त काठमाडौँबाट एउटा महिलाको इस्युमा उहाँले आफैले खोजेर आउनु भएको हामी धेरै अधिवक्ताहरू पाएका थियौँ धेरै अधिवक्ताहरूको साथ पाएका छौँ सबैलाई हामी सम्मान गर्छौँ धन्यवाद दिन्छौँ एउटा सम्माननीय अदालतले एउटा पीडित महिलाको एकदमै न्यायिक एउटा निर्णय फैसला सुनाएको छ यसको हामी अत्यन्तै सम्मान गर्छौँ र यो पूर्ण फैसला होइन यो त एउटा हिरासतमा न्यायालयको हिरासतमा राखिएको थियो हिजोसम्म भने आज कम्तीमा अनुसन्धानको पाटोमा उनीहरूलाई स्वतन्त्र रूपमा रहेर पनि राज्यले अनुसन्धान विभागले अनुसन्धान गर्नेछ अझै पनि उनको अनुसन्धानमा उनका केही दोषी उनको केही संलग्नता देखियो भने उनले सजाय पाउलिन् यदि देखेन भने उनले पूर्ण न्याय पाउँछिन् हामी एकदम विश्वस्त छौँ उनले पूर्ण न्याय पाउँछन् र त्यस कारण साधारण तारिखमा छुटेकी छन् मलाई अझै कानुनी रूपमा केही सचेतना गराइदिनु हुन पनि यो अहिले जुन चाहिँ बसको रिजल्ट परिणाम हो अब यसपछि के हुन्छ भन्ने कुरा अहिले नै यो फैसला भइसकेको अहिले नै यो जित हारको विषय भन्ने कुरै होइन अब चाहिँ न्यायिक हिरासतबाट बाहिर निकालेर जो अभियुक्तहरू हुनुहुन्छ उहाँलाई चाहिँ बाहिरबाट नै अध्ययन गर्न सकिन्छ है भनौँ उहाँलाई धरौटीमा छोडिएको अस्मिताजीलाई साधारण तारिकमा छोडिएको किनभने अहिले नै हार भयो अहिले नै जित भयो भन्ने अवस्था छैन यसको फाइनल बहस हुन्छ फाइनल बहस भइसकेपछि उहाँहरू हिरासत रहने अथवा उहाँहरू जेलमा रहने नरहने उहाँहरू सत्य हो कि होइन भन्ने कुरा स्पष्ट हुन्छ त्यही नै भन्न चाहन्छु के अब के आधार छ उहाँ चाहिँ अब भनौँ न भाइ इज्जत बढी हुनुहुन्छ भन्ने आधार छ तपाईँ के दिनुहुन्छ आधार जो हामी त्यो आधार एउटा मात्रै के हो भने जो भिडियो शालिग्राम पुडा सैनीजी बोल्नु भएको छ त्यसलाई त्यो मात्रै त्यो उहाँलाई पक्राउ गर्नुको कारण त्यही मात्रै भनेर देखिएको छ त्यो भिडियोलाई पुष्टि गर्ने प्रमाणहरू अहिलेसम्म केही भेटाएको छैन हामीले जो मिसिल पायौँ त्यो मिसिल अध्ययन गऱ्यौँ त्यो मिसिल अध्ययन गर्दा ठ्याक्कै यो प्रमाण चाहिँ छैन भन्ने कुरा देखिन्छ त्यो हाम्रो पनि बहस केमा थियो भने भोलिको दिनमा प्रमाण भेटिन्छ कि भन्न आज अभियुक्तहरूलाई थुनामा राखिरहनु हुँदैन भन्ने कुरा हाम्रो जोड थियो त्यसै अनुसार भएको छ सम्मानित अदालत चितवन जिल्ला अदालतले जे आदेश दिएको थियो त्यो आदेशलाई हामीले सम्मान गर्नुपर्छ र त्यो सम्मानित जिल्ला अदालतले गरेको निर्णय अनुसार हामी अगाडि बढ्छौँ अब कति समय लाग्ला कति समयमा सबै कुराहरू फैसला होला के भन्न सकिन्छ अब यो हामीले केही भन्न सक्दैनौँ त्यो अदालतको निर्णय हो उहाँहरूले कहिले पेसीमा बोलाउनुहुन्छ त्यो अदालतको निर्णय हो कहिले बहस सकाउनुहुन्छ त्यो हामीले भन्न सक्ने अवस्था हुँदैन हस् धन्यवाद हस् जस्तो दिपकजीको विषयमा अलिकति कुरा उठाउनु भयो तपाईँहरूले यो स्क्रिन सटको कुराहरू होइन यस विषयमा एक शब्द मात्रै बोलिदिनु होला रुकुजी के उहाँले माफी माग्नुपर्ने हो त्यो कुरा आएको त्यो भएर होइन हामी उहाँसँग कुरा गर्छौँ होइन दिपकजी मात्रै भन्दिनँ म अरू धेरै संलग्न व्यक्तित्वहरू हुनुहुन्छ होइन विदेशमा बस्नु भएको छ त्यसरी कसैको पनि सामाजिक रूपमा चरित्र हत्या गर्ने कसैलाई पनि अधिकार छैन र त्यो अधिकार उहाँहरूले जुन दुरुपयोग गर्नुभएको छ त्यो दुरुपयोगको लागि चाहिँ हामीले कानुनी रूपमा पनि लड्छौँ कसैले पनि उसको चरित्र हत्या हुने गरी उसले विश्वासको लागि दिएका प्रमाणहरू बाहिर जानु भनेको त्यो न्यायिक कुरा पनि होइन त्यो अन्याय कुरा हो अनैतिक कुरा हो त्यो हुनाले उहाँ चाहिँ जसले जे गर्नुभएको छ व्यक्ति तोकेर भन्ने कुरा होइन उहाँहरू कानुनको पठघरामा आउनुहुन्छ त्यति मात्रै हो धन्यवाद